सामान्य भनाभन भएको घटनालाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँ अर्थात् काठमाडौँका सिडिओको आदेशमा प्रहरीले एकजना चर्चित गायिका आस्था राउतलाई पक्राउ गरेको छ र चार दिन थुनामा राखेर अनुसन्धान गर्ने भएको छ। सामान्य अध्यक्ष महोदय, अनुसन्धानको सिलसिलामा थुन्न सक्ने अधिकार छ तर सबै मुद्दामा एफआइआर पर्नासाथ थुन्नै पर्छ भन्ने छैन। हाजिरीमा फेरि आउने उपस्थित गराउन सकिन्थ्यो तर थुन्ने नै आदेश गर्यो, यो गलत हो। सामान्य अध्यक्ष महोदय, घटना त सामान्य देखिन्छ, अस्वाभाविक घटना गम्भीर खालको फौजदारी अभियोग अपराध गरेको जस्तो लाग्दैन। फौजदारी सिद्धान्तले पहिले सुन्ने अनि थुन्ने भन्छ। थुन्नुपर्ने प्रकृतिको गम्भीर अपराध गरेको छ कि छैन, थुन्नुपर्ने कारण के हो भने तीन, पहिलो ऊ भागेर जाने अवस्था छ कि छैन, पहिलो ऊ बाहिर बसेपछि प्रमाणहरू नष्ट हुने अवस्था छ कि छैन, दोस्रो कुनै गम्भीर खालको अपराध गरेको छ कि छैन, तेस्रो र तीन वर्षभन्दा बढी कैद सजाय हुने अवस्था छ कि छैन, यी चारवटा कुराहरू हेरिन्छ। आस्था राउतको केसमा यी चारवटै कुराले छोएको छैन र गलत ढङ्गले कानुनको मिसयुज भएको छ। सामान्य अध्यक्ष महोदय, अब यहाँ अलिकता चाहिँ वृद्धि भएको छ, भारतबाट चाहिँ आयातित गरिदिएर फेरि चाहिँ त्यो कस्ट अफ प्रोडक्सन नै च्याउ किसर कृषकहरूले भेट्न नसक्ने जुन परिवेश चाहिँ सृजना भएको छ। तरकारी विषादयुक्त तरकारी फेरि हामी नेपाली जनताहरूले खान चाहिँ बाध्य भइराखेका छौँ। विदेशबाट निर्बाध रूपमा चाहिँ तरकारीहरू आयातित भएको छ र त्यो विषादी युक्त छ कि छैन भनेर जाँच गर्ने परम्परालाई, जाँच गर्ने जुन प्रक्रियाको थालनी भएको थियो त्यो अनायासै रोकिएको छ। यस सन्दर्भमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। छिमेकी मुलुक र खुला सिमानाका कारण नेपालमा पनि कोरोना भाइरस उच्च जोखिमको अवस्थामा छ। नेपालमा अहिलेसम्म दुईजना बिरामी फेला परिसकेको र उपचार भइरहेको भन्ने खबरहरू पनि छ र उपचार पश्चात फर्केको भन्ने पनि अपुष्ट समाचार मैले प्राप्त गरेको थिएँ। कोरोना भाइरसको जोखिमबाट नेपालीहरूको सुरक्षाका लागि गम्भीरतापूर्वक यथाशीघ्र यथासम्भव चाहिँ अब व्यवस्थापनहरू मिलाउन आवश्यक छ, पूर्व तयारीहरू अप्नाउन आवश्यक छ र हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यस सम्बन्धमा सरकारलाई गम्भीर रूपमा जोरदार माग पनि गर्दछौँ।